म सञ्जय खवास गोर्खा राष्ट्रिय मुक्ति मोर्चा युथ फ्रन्ट सेन्ट्रल कमिटी मेम्बर साथै प्रोग्राम कोअर्डिनेटर र उहाँ हुनुहुन्छ दार्जिलिङ प्रेसिडेन्ट साथै सेन्ट्रल कमिटी मेम्बर युथ फ्रन्ट र विशेष आज 20 डिसेम्बर 2021 को दिन जिडिएनएस हलमा जुन चाहिँ एउटा हाम्रो कार्यक्रम भइरहेको छ र यो कार्यक्रम यस्तो एउटा कार्यक्रम हो ताकि अहिले यो वर्तमान समयमा हाम्रो युवाहरूले जुन चाहिँ एउटा केन्द्र सरकारले स्थायी राजनैतिक समाधानको कुरा गरेर गए 2019 मा, त्यसरी नै 2021 मा आएर बङ्गाल सरकारले पनि स्थायी राजनैतिक समाधानको कुरा गरिरहेको छ र यो दुईटै स्थायी राजनैतिक समाधानको निम्ति युवाहरू धेरै अन्योलमा परिरहेको यो हामीलाई एउटा महसुस भइरहेको छ र जुन अगुवाई केन्द्र सरकारले स्थायी राजनैतिक समाधानको कुरा गरेका थिए र त्यो स्थायी राजनैतिक समाधान आजको दिनमा अविलम्ब भएर जाँदा हामीमा कहीँ कतै धैर्यता हराएको जस्तो र एउटा सहन गर्ने क्षमता हराएको जस्तो यो भान भइरहेको हुँदा हामीले आज यस कार्यक्रम गर्यौं र यो कार्यक्रम हाम्रो आउटडोर कार्यक्रम थियो। वास्तवमा एउटा र्याली र एउटा जनसभा सुमेरु मञ्चमा एउटा जनसभाकै आयोजना गरेका थियौं र कतिवटा प्रशासनिक अहिलेको जुन चाहिँ एउटा कोभिड प्रोटोकललाई लिएर र एउटा शान्तिमय वातावरणमा ओपन कार्यक्रमहरू गर्न नदिएको कारणले गर्दाखेरि चाहिँ हामीले यो आज जिडिएनएस हलमा यो कार्यक्रम गरेका हौं र यो कार्यक्रममा विशेष केन्द्र सरकारलाई नै एउटा चाप दिनको निम्ति र जुन विगत हामीले पोस्टरिङहरू गर्यौं जिटिए हटाऊ पहाड बचाऊ र यसमा केन्द्र सरकारलाई चाप जिटिए हटाऊ र पहाड बचाऊ भन्ने कुरा कहाँबाट आयो भन्ने कतिवटा प्रश्नहरूमा हामीले पायौं र यसमा चाहिँ के भन्दाखेरि बङ्गाल सरकारले जिटिएको चुनाव एउटा निर्वाचन गर्ने कुरा बार बार गरिरहेको छ र यहाँको हाम्रो स्थानीय नेताहरूले पनि स्थायी राजनैतिक समाधानलाई जिटिएलाई नै स्थायी राजनैतिक समाधान हो भन्ने कहीँ कतै एउटा छनकहरू दिएको कारणले गर्दाखेरि हामी यसको घोर विरोध र आपत्ति जनाउँदछौँ र यदि यसरी हामीले इन्डोर मिटिङ गरेर पोस्टरिङ गरेर मात्रै यदि यो जिटिए रोक्न सकिएन भने भविष्यमा सडकमा उत्रिनु परे पनि हामी सडकमा उत्रिनेछौँ। यसको घोर विरोध गर्नुपर्छ र यसको विद्रोह गर्नुपर्छ भने पनि हामी विद्रोह गर्नको लागि हामी तयार छौँ। यसको जुन प्रोसेसमा जुन विलम्ब भइरहेको छ नि यसको जुन चाहिँ प्रोग्राम छ प्रिपिएसको जुन चाहिँ एउटा स्टेप 12/10/2021 मा एउटा दार्जिलिङ गोर्खा एउटा प्रतिनिधिहरूलाई लिएर त एउटा टाइपराइट एउटा सिटिङ त भएकै हो र यो पिपिएसको लागि अघि चाहिँ बढ्दैछ यो कुराहरू र यहाँ हामीले चाल पाउँदैछौँ। अब यहाँ धेरै अरू थुप्रै किसिमको हल्लाहरू हुँदैछ र यहाँ एउटा बाधा कहीँ कतै राज्य सरकारबाट कहीँ सृष्टि हुन्छ कि र बङ्गाल सरकारको पिपिएस चाहिँ के हो, अब यसकोमा अलिकति उजागर होस्। किनभने केन्द्रले दिने पिपिएसमा हामी यति विश्वासमत छौँ र आशावादी छौँ कि उहाँहरूले दिने पिपिएसमा चाहिँ संवैधानिक अधिकार भएकै हुन्छ र संवैधानिक ढाँचामा यो बाँधिएको हुन्छ भन्ने कुरा गत केही दिन अघि देशको होम मिनिस्टरले एउटा गौरव गोगाईको जुन चाहिँ स्टेटमेन्ट थियो, उहाँको प्रश्न थियो, यसमा स्पष्ट पारेर दिनुभएको छ। तपाईले भर्खर भन्दै हुनुहुन्छ यो राज्य सरकारले चाहिँ पिपिएस भनेर चाहिँ हामीलाई दुविधामा ल्यायो नि त, एकदमै दुविधामा ल्यायो नि त। जबकि केन्द्र सरकारले अगुवाई एउटा घोषणा गरिसकिसकेको थियो कि स्थायी राजनीतिक समाधान म गोर्खालाई दिन्छु भनेर, तर यहाँ त्यो कुराको एउटा प्रोसेस चल्दा चल्दै फेरि बिचमा आएर जब राज्य सरकारले हामी पनि स्थायी राजनैतिक समाधान दिन्छौँ भनेर भन्दैछ भने त यो त हामी मात्र होइन तपाईँहरू सबैजना यहाँको जनसाधारण नै के भयो एउटा दुविधामा खडा भइरहेको छ। के चाहिँ हो त राज्यको पिपिएस? किनभने राज्य सरकारले त अगुवाई एउटा जिटिए यहाँ दिइरहेको थियो र जिटिए चल्दै पनि आएको थियो र त्यस्तै एउटा थोत्रे व्यवस्था नै हुनसक्छ कि भन्ने एउटा शङ्का हामीमा एउटा जागिरहेको छ। त्यसले गर्दा जबसम्म जिटिए खारिज गर्दैन, जिटिए खारिज हुँदैन
तबसम्म हामी यो जिटिएलाई मान्दैनौँ। जिटिएको चुनाव कुनै पनि हालतमा यहाँ हुनु हुँदैन। यदि जिटिएको चुनाव हुन्छ भने आजको दिनदेखि जुन प्रकारले जिनले पार्टीको यो फ्रन्टहरू तातिएको छ सायद यो सेलाउँदैन होला, पहाड अशान्ति भएर पनि जानु सक्छ। सुन्नुहोस् जुन तपाईँले भन्नुभयो नि यो पिपिएस भन्ने शब्द नै जनताको लागि असमञ्जस भएको जस्तो तपाईँलाई फिल भएको छैन? यो न सेन्ट्रलको बुझ्नु सकेको छ न स्टेटको बुझ्नु सकेको छ। जनता नै यो शब्दले असमञ्जस भएको फिल गर्नुभएको नि तपाईँले। सेन्ट्रलको पिपिएस चाहिँ यस्तो हो कि अब सेन्ट्रलको हातमा चाहिँ के छ भन्दाखेरि चाहिँ डल्लै संविधान नै सेन्ट्रलको हातमा छ। सेन्ट्रलको हातमा थुप्रै अप्सन छ। किनभने सेन्ट्रलले भनेको पिपिएसमा गोर्खाल्यान्ड हुन सक्दैन, अन्य कुनै व्यवस्था हुन सक्दैन। सेन्ट्रलको पिपिएसमा त त्यति त आशावादी छौँ, हामी विश्वासमा छौँ। सेन्ट्रलले भनेको पिपिएस यो हो त्यो हो भनेर त भन्न सक्छौँ। तर राज्यले भनेको पिपिएस चाहिँ के हो, राज्यले चाहिँ कस्तो पिपिएस बुझाउँदैछ? सेन्ट्रलको पिपिएसमा एकदमै हामी विश्वासमा छौँ कि कुनै पनि ठुलो व्यवस्था हुनसक्छ, यहाँ हुनसक्ला, राज्य नै हुनसक्ला। सुन्नुहोस् न, एउटा कुरो स्टेटले त आफ्नो अडान स्पष्ट गरिसकेको छ। जो स्टेटको जो पिपिएस छ त्यो राज्यभित्रकै व्यवस्था भनेर उहाँले आफ्नो अडान स्पष्ट गरिसकेको छ। तर आजसम्म सेन्ट्रलको पिपिएस के हो भन्ने कुरो स्पष्ट छैन नि। न त विगतको दिनहरूलाई हेरौँ र वर्तमानलाई नै हेरौँ त सेन्ट्रलले यो पिपिएस भनेको चाहिँ यो भनेर स्पष्ट भनेकै छैन नि। न चुनाव अवधि भन्यो, न वार्तामै भन्यो, न अहिले नै भनिरहेको छ। के लाग्छ तपाईँहरूलाई? यो सुरु भयो नि त, सुरु भएको छ है, यो वार्ता सुरु भएको छ। उहाँहरूले बुझाउँदैछ, हाम्रो प्रतिनिधिहरूले सायद बुझ्दै जाँदैछ। यहाँनिर जिएनएल पार्टी मात्रै छैन, अन्य बुद्धिजीवीहरू पनि छ, थुप्रै छ, अन्य पार्टीहरू पनि छ। यो सुरु भएको छ, यो बुझ्दैछ र उहाँहरूले बुझाउँदैछ। र जुन अब हामीले राख्नुपर्ने कुराहरू थियो हामीले स्पष्ट राखिदिएको थियौँ, यो हुनुपर्छ त्यो हुनुपर्छ, सबै पार्टी प्रतिनिधिहरूले त राख्दैन छ, सायद बुद्धिजीवीहरूले पनि राख्दैछ होइन। एउटा कुरो फन्डको विषयमा वार्ता भयो, त्यो पार्टिकुलरली उनीहरूको नाम नै थियो नि त। तर आजको दिनमा चाहिँ त्यही नाममाथि उनीहरूको वार्ता भएको थियो। तर आज जो दार्जिलिङबारे जो पिपिएसको जो कुरा हुँदैछ यसको त कुनै स्पष्ट नै छैन नि त। यो के हो यो? अब सुन्नुहोस्, हामी त हाम्रो संस्थापक अध्यक्ष सुभाष घिसिङज्यूलाई हामी मान्छौँ। उहाँले धेरै अगाडि नै एउटा घोषणा गरिसकिसक्नु भएको छ है। र यो भूभाग चाहिँ यति साह्रो विवादित भूभाग छ, यो टोटल्ली डिस्प्युट छ। घरि कहाँको र आपा त त्यति बेला हेक्सम्म जान्छु यो जमिनको निम्ति भनेर भन्नुभएको नि त। यो किटान गरेर झारखण्डलाई जस्तो, उत्तराखण्डलाई जस्तो, कुनै कसलाई जस्तो सायदै भन्नु नसक्ला। हामी त्यति चाहिँ अड्कल गर्न सक्छौँ, त्यति चाहिँ अड्कल गर्नु सक्छौँ। भविष्यमा के हुन्छ, तर अहिले हामी किटान गरेर भन्नु सक्दैनौँ कि यो पिपिएस के हो। तर यदि यो पिपिएस केही हो भने पनि यसको चाँडै एउटा पहल हुनुपर्छ। र हामीमा आजको दिनमा हामी यही चाप दिँदैछौँ केन्द्र सरकारलाई कि हामीमा एउटा सहन क्षमता हराइसक्यो, हाम्रोमा धैर्यता हराइसकिसक्यो। सायद यो जति चाँडो भयो हाम्रो निम्ति त्यति नै राम्रो। सुन्नुहोस् न, अस्तिमा त जो वार्ता भएको थियो त्यो वार्ताको विषय लिएर एउटा काङ्ग्रेस सांसदले एउटा प्रश्न तेर्साएको थियो। त्यो प्रश्नको जवाबमा उहाँले एउटा भन्नुभएको थियो कि यो हामी स्टेट गभर्मेन्टसँग एउटा परामर्श लिएर पिपिएसको तयार गर्छौँ भनौँ त। त्यो स्टेट गभर्मेन्टसँग परामर्श लिने व्यवस्था अर्थात् पिपिएस चाहिँ के हुन सक्ला त्यो त अब हामी कसरी भन्न सक्छौँ? किनभने होम मिनिस्टरको कुरा सुन्नुहोस् है, होम मिनिस्टरको कुरा हो। स्टेटसँग एउटा जोगाजोग गरेर कुनै एउटा संवैधानिक ढाँचामा हामी गोर्खाको एउटा स्थायी राजनैतिक समाधान गर्छौँ। होम मिनिस्टरले भनेको यो चाहिँ हामी केन्द्र सरकारको त मैले भनिहालेँ, हामी त्यति चाहिँ एउटा अड्कल स्टेट गभर्मेन्टले त आफ्नो अडान क्लियर गरिसकेको छ नि। यो जो स्टेटले पिपिएस गर्छ त्यो पिपिएसको कुरा गर्दैछ त्यो बङ्गालभित्रको व्यवस्था त्यही चाहिँ हामीलाई बाधा भयो नि त। स्टेटले जुन चाहिँ पिपिएस भन्दैछ त्यही चाहिँ हामीलाई भविष्यमा बाधा हुन्छ। हामीलाई केन्द्रले जुन चाहिँ भन्दै गरेको पिपिएसको निम्ति चाहिँ स्टेटले भन्दै गरेको पिपिएस चाहिँ एकदमै बाधा हुन्छ होइन। यो हामीले बार बार भन्दैछौँ र यसको विरोध पनि गर्दैछौँ। विद्रोह गर्नु पर्यो, भोलिको दिनमा विद्रोह पनि गर्छौँ। एउटा कुरो यहाँ के एउटा शङ्का देखा पर्दैछ भनेदेखि स्टेट गभर्मेन्टले पनि पिपिएस भन्दैछ, सेन्ट्रल गभर्मेन्टले पिपिएस भन्दैछ। तर स्टेट गभर्मेन्टले राज्यभित्रको व्यवस्था भन्दैछ, तर सेन्ट्रल गभर्मेन्टले स्पष्ट गरेको छैन। र विगत केही दिन अघि मात्र जो केन्द्रीय गृह भनिहालेँ यो सुरु भयो त, पहल भयो नि त। त्यही त यो पहल भयो, जाँदैछ कि यसलाई अगुवाई पिपिएस भनेको यो हो भनेर 2019को चुनावमै सायद घोषणापत्रमै स्पष्ट लेखिन्थ्यो होला। यो त तपाईँ हामी सबै मिलेर एउटा चाप सृष्टि गर्दैछौँ। आजको यो स्पष्ट बुझ्नुहोस् है, आजको दिनमा हामी के अरे यो पिपिएस आजको भोलि नै हो, यो एउटा चाप सृष्टि हो। यो चुनावीमा घोषणा गर्नुभयो भन्नुभयो नि है।
हाम्रो हराएर जाँदैछ, अविलम्ब भयो। यसकै निम्ति त हामी आजको दिनमा यो चाप सृष्टिको निम्ति त हामीले एउटा कार्यक्रम गर्दैछौँ। यो जो तपाईँले कार्यक्रम गर्नुहुँदैछ भनेको त काहीँ न काहीँ तपाईँलाई पनि सेन्ट्रलमाथि पनि शङ्का छ र त यो तपाईँले हामीलाई होइन, हामी त युथ हो, हेर्नुहोस् युथ हो हामी चाहिँ के हो भन्दाखेरि यो अब हाम्रो फ्युचर छ नि त होइन, भावी सन्तान छ, यहाँ त एकदम यहाँ हेर्नुहोस् है, यति साह्रो कि हाम्रै यहाँको स्थानीय नेताहरूले राज्य सरकारको खुट्टा चाटेर राज्य सरकारलाई तेल मालिस गर्दाखेरि चाहिँ यहाँ हामी चाहिँ के भयौँ, हामीले गुमाउँदैछौँ, ठुलो चिज गुमाउँदैछौँ। यो नहोस्, बुझोस्। जसले 2011मा जिटिएमाथि हस्ताक्षर गर्यो उहाँहरूलाई म निवेदन गर्छु, सायद यो जिटिएको हस्ताक्षर फिर्ता लिदियोस् उहाँहरूले पनि। उहाँहरू इमान्दार हुनुहुन्छ, उहाँहरूले एकदमै उहाँहरूलाई म रिक्वेस्ट गर्छु आजको दिनमा जेएलएल पार्टी, युथ फ्रन्ट हामी निवेदन गर्छौँ कि यस्तो खालके व्यवस्थामा तपाईँहरूलाई लन्डाइदिएछ 2011मा, तपाईँहरूले काइन्डली यो जिटिएको सम्झौतामाथि जुन चाहिँ हस्ताक्षर गर्नुभएको छ यसलाई फिर्ता लिनु। हजुर भाइ, जुन तपाईँले चाप दिने सृष्टि गर्नुहुँदैछ नि आज है, यो तपाईँहरूले पत्रचार पनि गर्नुहुन्छ कि यही जिटिएनमा चाप सृष्टि हुन्छ? हामीलाई दियो भने त भोलिको दिनमा त हामी सडकमा पनि उत्रिन्छौँ नि, बुझ्नुभयो ल।